नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तुता सुभाष खनाल आइसकेको छु। सिर्जना क्षेत्रका विविध व्यक्तित्वहरूसँग यो कार्यक्रममा भलाकुसारी अन्तरङ्ग वार्ता हुने गर्छ। उहाँहरूको रचनालाई पनि हामी यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। सदाझैँ आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँलाई जोड्नु अघि थोरै प्रसङ्ग जोडौँ कोरोना सम्बन्धित। चीनको वुहानबाट सुरु भएको कोरोना विकसित, विकासोन्मुख र अविकसित देशहरू सबैतिर फैलिएको छ। अहिले विश्व नै कोरोनाको सन्तासमा छ, सन्त्रस्त छ विश्व। विश्वभरिका प्रायश मुलुकहरू लकडाउनको अवस्थामा छन्। हजारौं मानिसहरूको, लाखौं मानिसहरूको कोरोनाको कारण मृत्यु भइसकेको छ। यस्तो परिस्थितिका बीच, यस्तो क्रिटिकल एउटा सङ्कटपूर्ण परिस्थितिका बीच हामी छौँ। आजको यो कार्यक्रम पनि हामीले घरबाट नै निर्माण गरेका छौँ। घरबाटै कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। घरकै थ्रु यो निर्माण भएको हो। आज मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको थोरै चर्चा गरौँ। भीष्म उप्रेती। नेपाली साहित्यमा भीष्म उप्रेती अपरिचित नाम होइन। भीष्म उप्रेती एउटा प्रभावपूर्ण नाम हो नेपाली साहित्यमा। उहाँको 19 वटा कृतिहरू प्रकाशित भइसकेको छ। 2049 सालमा बीबीसीले गरेको युवाहरूको राष्ट्रिय कविता प्रतियोगितामा भीष्म उप्रेती प्रथम हुनुभयो। त्यस्तै 2050 सालमा भएको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको कविता प्रतियोगितामा पनि भीष्म उप्रेती प्रथम हुनुभयो। उहाँ लेखनका हिसाबले कुरा गर्ने हो भने कविता, निबन्ध र यात्रा संस्मरणमा लागिराख्नु भएको छ। उहाँको विभिन्न पुस्तकहरूमध्ये केही पुस्तकहरू अन्य भाषामा पनि अनुदित भएका छन्। सर्बियन भाषामा उहाँको 2 वटा कृतिहरू अनुवाद भएको छ। हिन्दी भाषामा एउटा कृति अनुवाद भएको छ। जापानिज भाषामा एउटा कृति अनुवाद भएको छ। साथै उहाँ आफै पनि अनुवाद क्षेत्रमा सक्रिय हुनुहुन्छ। त्यस्ता व्यक्तित्व भीष्म उप्रेती आज मसँग हुनुहुन्छ। उहाँसँगको यो संवाद आजको कार्यक्रममा हामी राख्नेछौँ। सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने गर्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। आज मसँग हुनुहुन्छ भीष्म उप्रेती। म कवि निबन्धकार भीष्म उप्रेतीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। अलिकति समय जटिल पनि छ। एक खालको परिस्थिति डेभलप भएको छ। यो पछिल्लो समय विश्व नै कोरोनाबाट सन्त्रस्त छ, कोरोनाबाट आक्रान्त छ। विश्वका विकसित, अल्पविकसित, विकासोन्मुख सबै देशहरू प्रायश कोरोनाबाट प्रभावित छन् र विश्वका धेरै देशहरू लकडाउनको अवस्थामा पनि छन्। अलिकति नेपाल तुलनात्मक रूपमा कम जोखिममा भइराखेको जस्तो देखिएको छ। किनभने यहाँ जति पनि कोरोना संक्रमित हुनुहुन्छ उहाँहरू पनि त्यति धेरै लक्षणहरू बलियो नदेखिएको र मृत संख्या पनि नभएको देखिएको आधारमा पनि नेपाल तुलनात्मक रूपमा सुरक्षित जस्तो देखिएको छ। यस सन्दर्भमा हामी छौँ र यही बीच मैले आदरणीय भीष्म उप्रेतीसँग कुराकानी गरिरहेको छु। यस्तो परिस्थितिमा रहँदै गर्दाखेरि, घरमा रहँदै गर्दाखेरि कस्तो अनुभूतिहरू हुँदो रहेछ? सुरुमा केही दिनसम्म त बानी लाउन गाह्रो। यसरी बानी बस्ने बानी छैन नि। अनि बानी लाउन गाह्रो 3-4 दिन। अनि बानी लागेपछि बस्दै गएपछि अहिले पछिल्लो चोटि चाहिँ एकदम धेरै पट्यार लाग्ने जस्तो हुन थाल्यो के दिन बिताउन। कति दिन बस्ने भन्ने जस्तो। अब हामी भनौँ न, अब मानिसहरूले समय त कुनै न कुनै किसिमले बिताउनै पर्छ। चाहिँ परिवारसँग बसेर गफ गर्ने दिनभरि हुँदैन। सर्टेन निश्चित समयसम्म गफ गर्ने, कुराकानी गर्ने, अरू घरको काम गर्ने आफ्नो ठाउँमा छ। त्यति हुँदाहुँदै पनि अनि बाँकी समय कसरी बिताउने, मानिसहरूको रुचि अनुसार हैन, अब उपलब्ध भएको स्रोत साधन अनुसार आफ्नो ढङ्गले बिताउँदा हुन्। म चाहिँ लेखक पनि भएको हिसाबले चाहिँ किताबहरू पढ्ने अनि लेख्नुपर्ने भएको बेलामा आफैले पनि सृजनात्मक लेखनहरू गर्ने, अनुवाद गर्ने, अनि त्यस पछाडि सम्पादनको कामहरू पनि गर्ने। त्यो गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ। अलिकति गरिरहेको कुरा छु। गरौँ, जस्तो नेपालमा लेखनका हिसाबले प्रोफेसनल लेखकहरू हुन नसकिराखेको अथवा लेखकहरू हुँदा पनि अरू क्षेत्रसँग सम्बद्ध र प्रोफेसनली अरू क्षेत्रसँग सम्बद्ध र साथसाथमा राइटिङ गरिराख्नु भएका व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ पनि लामो समय एउटा वाणिज्य क्षेत्रमा कार्यरत व्यक्तित्व हुनुहुन्छ। यस्तो अवस्थाहरू जब सिर्जना हुन्छ, अलिकति खाली समय, त्यस्तो बेलामा चाहिँ सृजनात्मक रूपले सक्रिय हुनको लागि कस्तो अवस्था बन्दो रहेछ? अहिले तपाईलाई त्यो समय उपलब्धताले कति काम गरेछ? अनि मलाई त कस्तो भने व्यक्तिगत रूपले भन्ने हो भने यो समय धेरै अमूल्य जस्तो भएको छ। जस्तो भनौँ न, कतिपय लेखकहरूले अब यसो अप्ठ्यारो बेला छ नि, एक किसिमको त्रास पनि छ, हजुर, लागिहाल्ने हो कि केही हुने हो कि कति दिनसम्म जाने हो, बजारमा सामानहरू नपाइने हो कि, भनौँ न सर्भाइभलको लागि यी सब खालका यावत समस्याहरू हामीसँग छन्। तर त्यति हुँदाहुँदै पनि समस्या छ भनेर मात्र बसिराखेर पनि हुँदैन। यो त फुर्सदको दिनभरिको समय उपलब्ध भएको पनि हो, यो सधैँ हुँदैन भन्ने ढङ्गले। फेरि अर्को कुरो चाहिँ के छ भने समय उपलब्ध हुने बित्तिकै केही सृजनात्मक कामहरू गर्न सकिन्छ भने जरुरी छैन कि। त्यो जबरजस्ती गरेर हुँदैन। कहिलेकाहीँ के हुन्छ भने शोधमूलक रचनाहरू, लेखहरू लेख्न सकिन्छ होला, शोध कामहरू गर्न सकिन्छ होला, शोध सामग्री उपलब्ध छ भने। तर सृजनात्मक काम चाहिँ त्यसरी हुँदैन, उपलब्ध हुने बित्तिकै गर्न सकिन्न। तर अहिलेको यो समयमा चाहिँ मैले यो समयलाई धेरै उत्पादनमूलक किसिमले उपयोग गर्न सकेँ। मैले जस्तो भनौँ न, मैले निबन्धहरू लेखेँ, कविताहरू लेखेँ, अनुवादहरू गरेँ, एडिट गरेँ, एउटा दुईटा मेरै काम गरिराखेको किताबहरूको म्यानुस्क्रिप्टहरू फाइनल गरेँ होइन। एउटा म्यानुस्क्रिप्ट अस्ट्रेलियामा भूमिका लेख्नको लागि पठाएको छु, त्यहाँको कविलाई, अङ्ग्रेजीको कविता सङ्ग्रहको। अर्को श्रीलङ्कन लेखकसँग संयुक्त रूपले काम गरिराखेको एउटा किताब फाइनल गरियो, कविता सङ्ग्रह। मैले चाहिँ यो समयलाई धेरै राम्रोसँग उपयोग गर्न सकेँ यो बेलामा। हजुर, तपाईले संयुक्त लेखन पनि गरिराख्नु भएको छ केही लेखकहरूसँग, अन्तर्राष्ट्रिय लेखकहरूसँग। त्योसँगको सेयरिङ पनि, यो बिचमा पनि केही काम गर्नुभयो भन्दै हुनुहुन्थ्यो, त्यो बिचको सेयरिङ पनि अलिकति गरिदिनु। यसपालि चाहिँ कस्तो भने 1-1.5 वर्ष, सवा वर्ष जस्तो अगाडिदेखि होला। हजुर, मैले तिनलाई 2018मा उसमा दिल्लीमा इन्टरनेसनल लिटरेचर फेस्टिभलमा भेटेको। अनि पछि कोलम्बो फर्किन् ती, म काठमाडौँ आएँ। अनि त्यसपछि गफ गर्दै गएपछि एउटा काम गरौँ न जोइन्टली, मलाई पहिल्यैदेखि लागिराखेको थियो कि संयुक्त रूपले एउटा केही काम गरौँ न भन्दाखेरि हुन्छ भने के गरौँ भनेपछि त्यसो भए हामीले एउटै विषयहरूमाथि दुईटा बेलै बेलै ठाउँमा बसेर कविताहरू लेखौँ भन्दाखेरि उनले हुन्छ भने उनलाई मैले कति ठाउँमा बिचमा त पुछार्ने मुठ्ने भन्छ नि, त्यस्तो गरे पनि गर्नु पर्यो कि, नगरे भएर लेख्ने पठाएको छ तिमीले लेख्छौ, मलाई छिटो पठाऊ पनि भन्नुपर्ने कि। अहिले बनिसकेपछि तिमीले मलाई यस्तो गराएर लेखायौ भनेर एकदम ग्रेटफुल छ कि अहिले यति बेला चाहिँ। अनि त्यसमा हामीले के गर्यौँ भने पहिला ल अब हामी यो शीर्षकमा लेख्ने भन्दा शीर्षक छनौट गर्थ्यौँ। कहिलेकाहीँ 2-3टा शीर्षक पनि छनौट गर्थ्यौँ, किनभने सृजनात्मक कार्य हो। कहिलेकाहीँ छानेको शीर्षकमा लेख्न सकिन्छ भन्ने जरुरी हुँदैन कि। एउटाले सक्यो, अर्कोले लेख्न सकेन भने हामी त्यसलाई, त्यो लेखेको चिज त हामी अन्त्य युज गर्न सक्छौँ नि। यो प्रोजेक्टलाई हामी ड्रप गर्थ्यौँ र अर्को शीर्षकमा लेख्थ्यौँ, त्यसो पनि गरेका छौँ कति ठाउँ। अनि हामी पहिला शीर्षक छनौट गऱ्यो, अनि त्यसपछि एउटा मैले काठमाडौँमा बसेर, उसले कोलम्बोमा बसेर कविता लेख्ने, अनि त्यसपछि अर्को शीर्षक छान्ने, अनि फेरि त्यहाँ बसेर यहाँ बसेर कविता लेख्ने, गर्दै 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 हामीले 23वटा भनेको अब 46वटा हुन्छ अहिलेलाई लेख्यौँ। 2टासम्म थप्ने सम्भावना छ। त्यसरी फरक ठाउँमा बसेर लेख्दै गर्दाखेरिका डिफरेन्सेसहरू, तीनटा कुराहरू, 4वटा 5वटा इन्ट्रेस्टिङ कुराहरू आयो के त्यसमा। त्यो जस्तो काम सकेपछि जब त्यसलाई कम्पाइल गरेर हेरेँ नि, त्यो कस्तो मजा भयो भने, जस्तो भनौँ न, एउटा त हामी ल्यान्डलक कन्ट्रीमा छौँ, उनीहरू आइल्यान्डमा बस्छन्। त्यो जियोग्राफिकल भिन्नताको कारणले पनि हामीले लेख्ने, बुझ्ने, सोच्ने, हाम्रा खुसी र हाम्रा सफरिङहरू, दुःखहरू फरक छन् होइन। हामी कहिलेकाहीँ समुद्र नभएको कारणले बडो समस्यामा पर्छौँ, उनीहरूको मानिसादी आउने के आउने कहिलेकाहीँ समुद्र भएको कारणले समस्यामा पर्छन्। यस्तो खालको डिफ्रेन्सेसहरू एउटा जियोग्राफिकल छ। अर्को त सांस्कृतिक छ, धार्मिक सांस्कृतिक खालको फरक पनि छ। एउटै छैनौँ हामी। संस्कृतिको सुरु मूलदेखि त्यो विकसित हुँदै आएको सभ्यता एक्ज्याक्टली एउटै छैन। त्यो दुईटा फरक भयो।
अर्को चाहिँ तिनको र मेरो बिचमा उमेर फरक छ। ती 30 को हाराहारीमा होलिन्, म त 50 कटिसकेँ। यो फरकले के हुँदो रहेछ भने अध्ययन, अनुभव, भोगाइहरू फरक हुँदो रहेछ। अनि त्यो फरक भइसकेपछि जति धेरै कुराहरू भोग्दै गयो त्यति नै सोच अब म्याच्योर्ड हुने अथवा म्याच्योर्ड भन्दा पनि त्यो त्यो बदलिँदै जाने हुँदो रहेछ। हिजो अस्ति नै 10 वर्ष अगाडि लेखेको कविता मैले यसलाई यसो गरे भए हुने रहेछ भन्ने मलाई लाग्छ। भनेपछि अब त्यो हिसाबले उनले एउटै विषयवस्तु हेर्दा पनि उनले हेर्ने सोच्ने दृष्टिकोण, लेख्ने दृष्टिकोण र मेरो फरक, अनि हामी कल्चरल डाइभर्सिटी डिफरेन्सेसहरू भिन्नताबाट आएको, हाम्रो परम्परा भिन्न, हाम्रो भनौँ न सभ्यताका कतिपय कुराहरू भिन्न भएको कारणले हाम्रो सोच पनि भिन्न हुन्छ। अनि भिन्न भएको कारणले एकै ठाउँमा उभिएर एउटै दृश्यलाई हेर्दाखेरि पनि त्यसको बुझाइ फरक हुने, त्यसको अनुभूतिको तह फरक हुने हुन्छ। अनि योदेखि बाहेक अर्को इन्ट्रेस्टिङ चाहिँ उनी महिला, म पुरुष, यो जेन्डरको डिफरेन्स यो मैले पहिला सोचेको थिइनँ। कविता कम्पाइल गरेर राखेँ र दुईटैको कम्पाइल गर्दै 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 पढ्दै गएपछि अनि यो फरक के आयो भने म आफूले कसरी सोच्थेँ भने नेपालमा धेरैले भन्छन्, महिलाहरूले पनि भन्छन् कति फोरमहरूमा, लेखनमा साहित्यमा कहाँ लिङ्ग हुन्छ, त्यसरी छुट्याउन मिल्दैन भन्छन्। अनि म पनि त्यस्तै किसिमले सोच्थेँ। तर कस्तो भने साहित्यकारको त हुन्छ, लिङ्ग हुन्छ। समाजले थुप्रेका कामहरू फरक हुन्छन् होइन। अनि बच्चादेखि हाम्रो दिमागमा हालिदिएको र गर्न हुने गर्न नहुने भनेर हामीलाई त्यो छुट्याइदिएका सीमारेखाहरू, डिभिजनहरू छन्, ती कुराहरू फरक हुन्छन्। अनि हामीले बुझ्ने, हामीलाई छुने कुराहरू अनि कस्तो हुन्छ भने महिलाको अनुभूति गर्ने तरिका, त्यो तह र हाम्रो फरक हुन्छ पुरुषको होइन। सानो सानो एकदम मसिना कुराहरूलाई पनि भित्रसम्म पुगेर हेर्ने उनीहरूको, भनौँ न जस्तो हामी कस्तो हुने, हामी बोस जस्तो टाइपको स्वभावको हुनुपर्ने, उनीहरू चाहिँ हुन्छ नि त्यो राम्रो, भनौँ न त्यो फरक छ के। यी सब कुराहरूले गर्दाखेरि एउटै विषय भए पनि त्यो विषयभित्र पस्ने, त्यसलाई बुझ्ने, त्यसलाई लेख्नको लागि प्रयोग गर्ने बिम्बहरू छनौट गर्ने तरिकाहरू फरक हुँदो रहेछ। कस्तो अमेजिङ हुन्छ कहिले उसको र मेरो एकदम फरक छ क्या लेखाइ कुनै कुनै ठाउँमा। एउटै कुरा हो। अनि यो हिसाबले हेर्छ यो किताब त पछि तुलनात्मक रूपले अध्ययन गर्न खोज्ने मान्छेहरूको लागि बडो इन्ट्रेस्टिङ हुन्छ भन्ने लाग्यो यो हिसाबले। अनि मलाई के लाग्यो भने यस्तो खालको लेखनको उपादेयता अथवा महत्त्व चाहिँ त्यहाँनेरि हुँदो रहेछ भन्ने लाग्यो। अनि मलाई के लाग्यो, ठिक छ, यो एउटा राम्रो काम गरिएछ, नयाँ काम। यो बिचमा तपाईको एउटा यो समय जे होस् उपलब्धिमूलक भइरहेको छ, सृजनात्मक हिसाबले पनि क्रियाशील भइराख्नु भएको छ, यही देखिन्छ। यो लकडाउनले केही न केही ढङ्गले तपाईँलाई सृजनशील पनि बनाइराखेको छ। अहिले एउटा कविता वाचनका लागि मैले आग्रह गरेँ तपाईँ। यो प्रेम कविता सुनाउँछु। यसको शीर्षक तिमी। यो लकडाउन पिरियडमै लेखेका कविताहरू हुन् है। तिमी। यो हरियो प्रकृति तिम्रै हो, यी सबै ऋतुहरू र तिनले सिर्जना गरेका सौन्दर्यहरू पनि तिम्रै हुन्। सौन्दर्यहरूले उपहार दिएका कोमल अनुभूतिहरू पनि तिम्रै हुन्। सृष्टिका सबै रङहरू, सुवासहरू तिम्रै हुन्। नदीको गति, हावाको स्पर्श, हृदयमा बजिरहने सङ्गीत सबै तिम्रै हुन्। रात, दिन र गोधुली पनि तिम्रै हुन्। भगवान र आशीर्वाद पनि तिम्रै हुन्। त्यसो त यस संसारमा रहेको रिस, राग, अहङ्कार, असन्तुष्टि र घुर्की पनि तिम्रै हुन्। त्यसो त यस संसारमा रहेको रिस, राग, अहङ्कार, असन्तुष्टि र घुर्की पनि तिम्रै हुन्। सबै तिम्रो भइसकेपछि पनि बाँकी रहेको छ एउटा कुरा, त्यो एउटै कुरो चाहिँ मेरो हो र त्यो तिमी स्वयं हो। धन्यवाद। र त्यो तिमी स्वयं हो। वन्डरफुल कविता। धन्यवाद यो कविताका निम्ति। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ भीष्म उप्रेती, उहाँसँग कुराकानी गरिरहेको छु। यतिखेर हामी ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। टिम टेलिभिजनको यो कार्यक्रम फेसबुक मार्फत पनि लाइभ प्रसारण हुने गर्दछ। पहिलो ब्रेकको क्रममा छौँ।
पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। हामी छौँ कार्यक्रम सिर्जनाका सुशेलीमा। टिमको स्क्रिनमा शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ र फेसबुक लाइभ मार्फत पनि हामी जोडिने गर्छौँ। आज मसँग हुनुहुन्छ कवि निबन्धकार विष्णु उप्रेती, उहाँसँग जोडिरहेको छु। फेरि पनि तपाईसँग जोडिन चाहे। धन्यवाद। अलिकति अब नेपाली कविताको कुरा गरौँ। तपाईँ विगत लामो समयदेखि कविता लेखनमा हुनुहुन्छ, कविता लेखिराख्नु भएको छ, कविताका कृतिहरू पनि तपाईँको आइसकेको छ, थुप्रै कृतिहरू आएको छ। त्यस हिसाबले पनि आजको नेपाली कवितालाई हेर्दै गर्दाखेरि आजको नेपाली कविताको कुन पक्ष तपाईँलाई बलियो लाग्छ? आज अहिले लेखिरहेको नेपाली कविताको कुरा गर्दाखेरि बलियो पक्ष। हजुर, बलियो पक्ष त्यो चाहिँ कस्तो भने नेपाली कविताको क्षेत्र डाइभर्स भएको छ, पहिलाभन्दा धेरैतिर फैलिएको छ। एउटा राम्रो पक्ष हैन। अर्को चाहिँ नेपाली कविता पहिलाको तुलनामा बढी समावेशी भएको जस्तो पनि अनुभूति हुन्छ। सकारात्मक कुरा गर्दाखेरि हैन, सकारात्मक अनुभूति त्यो भएको जस्तो। अनि नेपाली कविताहरूमा जुन त्यो कविताको बुनोट छ नि, त्यसको त्यो शिल्प पक्ष चाहिँ पहिलाको भनेको 40 को दशक 35 भन्दा अगाडि को भन्दा अहिले बिल्कुल फरक भएको छ कि। यो हुनुको पछाडि चाहिँ सम्भवतः अहिले धेरै हाम्रा आफ्ना सांस्कृतिक समावेशी जुन भयो भने नि, त्यो भएपछि हामीले त्यतातिरबाट बढी बिम्बहरू लियौँ होला। अनि हाम्रा संस्कृतिका कति एकदम सफ्ट सुन्दर पक्षहरू, कति हामीले अनुभव गरिराखेका पक्षहरू विभिन्न, अब हामी त सांस्कृतिक हिसाबले सङ्ग्रहालय जस्तो देश हौँ, त्यहाँबाट अहिले आएको हुनाले, कवितामा आएको हुनाले चाहिँ कविताको त्यो त्यसलाई क्राफ्टम्यानसिप भनौँ, त्यो एकदम पहिलाको भन्दा फरक अनुभव हुन्छ। राम्रो पक्ष चाहिँ त्यो एउटा। अहिलेको कविताको राम्रो पक्षको कुरा त गरिहाल्नु भयो। अलिक नेपाली कविताले लिन नसकेको अथवा छुटाइराखेका केही त्यस्ता पक्षहरू लाग्छन् तपाईँलाई? कस्तो भने अहिलेको नेपाली कविहरू अलि हतार गर्छन् भन्ने पनि लाग्छ कि। एउटा पक्ष चाहिँ कस्तो भने हतार गर्ने, लेख्न पनि हतार गर्ने, छाप्न पनि हतार गर्ने, र म अब एकदम इस्टाब्लिस भइहालेँ भन्ने त्यो धैर्यता अलि नभएको। अनि त्यस्तो भइसकेपछि चाहिँ कहिलेकाहीँ के हुन्छ भने त्यो राम्ररी अब बुनिसकिएको हुँदैन कि भन्ने एउटा त्यो लाग्छ एउटा। अर्को कुरो चाहिँ अलि सहनशीलता घटेर गएको छ कि अहिलेको कविहरूमा सहनशीलता घटेर गएको छ। सहनशीलता घटेर जाने भइसकेपछि के हुँदो रहेछ भने कतिपय कविताहरूमा त्यसको रिफ्लेक्सन्स देखिँदो रहेछ। कस्तो भने भाषाहरू नराम्रो पनि प्रयोग गर्ने, अलि भनौँ न गालीको स्तरको कविताहरू, नाराको स्तरको कविताहरू पनि धेरै यो बिचमा त्यस्तोहरू पनि आएको छन्। सबै त्यस्तो छैनन्, बहुत सुन्दर कविताहरू पनि छन्, तर त्यस्तोहरू पनि आएको छन्। अनि अरूलाई नसुनेपछि, अरूलाई नपढेपछि त्यसमा कसरी सुधार गर्नुपर्छ भन्ने त्यो अन्तर्चेतना भित्र बस्ने अथवा जागृत हुन समय लाग्छ। त्यो एउटा समस्या छ। र अनि अब राम्रा ठुला कामहरू गर्नको लागि समूहहरू चाहिन्छ। पहिला पनि तेस्रो आयाम भनेको पनि समूह हो, अर्को बुट पालिस आन्दोलन भनेको पनि अथवा राल्फा भनेको पनि समूह त हो। तर अहिले यसरी समूह बने कि तिनले चाहिँ बनाउने भन्दा भत्काउने धेरै काम गरेको जस्तो पनि देखियो कि अहिले पछिल्लो समयमा। अहिले पछिल्ला नेपाली लेखकहरूको बिचको लेखकहरूको अनि त्यसको रिफ्लेक्सन कवितामा जान्छ स्वाभाविकले। यी यस्ता पक्षहरू पनि अलि आएको छन्, जस्तो भनौँ न एकदम अलि डुबेर अध्ययन गरेर लेख्ने, अनि लेख्ने बित्तिकै नछाप्ने, त्यस्तो गर्ने कविहरू पनि छन्। तर हतार धेरै भएको कविहरू पनि छन् कि। अर्को कुरा पनि जोडौँ, जस्तो नेपाली कविता अथवा नेपाली साहित्य बाहिर जान सकेन, जति हुनुपर्ने अनुवाद त्यति हुन सकेन। अब यो राज्यको तौरबाट अथवा हामी लेखकहरूकै तौरबाट पनि त्यो खालको अभ्यासहरू कम गरियो, हामी भित्रै सीमित भएर बस्यौँ भन्ने खालका कुराहरू पनि आउँछन्। तपाईँ त अनुवादमा लागिराख्नु पनि भएको छ,
कोअर्डिनेसन गरेर हैन विभिन्न देशका लेखकहरूसँग कोअर्डिनेसन गरेर काम पनि गरिराख्नु भएको छ। त्यस हिसाबले अहिलेको नेपाली साहित्यलाई बाहिर लैजानका लागि कस्ता प्रयत्नहरू हुनु जरुरी छ? होइन, अब कस्तो छ भने सबभन्दा ठुलो कुरो यसलाई कसरी साहित्य भनेको उत्पादक क्षेत्र हो भन्ने कुरा सत्ताले रियलाइज गर्नुपर्छ, त्यो महसुस गर्नुपर्छ। जस्तो भन्नु न, हामीले रियल सेक्टर भन्छौँ नि इकोनोमीमा, धान गहुँ फल्ने उद्योग, फ्याक्ट्री, सामान उत्पादन गर्ने, त्यसपछि सर्भिस सेक्टरहरू, अरू धेरै क्षेत्रहरू हुन्छन् कि। त्यस्तै एउटा क्षेत्र चाहिँ यो कस्तो भने मानसिक रूपले मान्छेलाई स्वस्थ राख्ने, अभिव्यक्त गर्ने, अनि त्यस पछाडि ज्ञानहरू सिपहरूको हस्तान्तरण र सेयर गर्ने क्षेत्र त लिट्रेचर हो नि, क्रिएटिभ क्षेत्र हो। यहीँबाट कतिपय कुराहरू सिर्जना पनि हुन्छन् भनेपछि यो क्षेत्र सृजनात्मक हो भनौँ न भन्ने ढङ्गले यसलाई एक्सेप्ट गर्ने हो भने भनौँ न, स्वस्थ मान्छेले जति धेरै अरू क्षेत्रमा काम गर्न सक्छ, अस्वस्थ मान्छेले सक्दैन मानसिक रूपले। शारीरिक स्वास्थ्यको कुरा अर्को हो, मानसिक स्वास्थ्य पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। यो हिसाबले हेरिदिने हो भनेदेखि चाहिँ यसलाई स्वीकार गर्न जरुरी छ। गरेदेखि हुन्थ्यो होइन, यसलाई स्वीकार गर्न जरुरी छ, एउटा कुरो। अर्को कुरो, अनि त्यसपछि राज्यले यसमा भनौँ न, अब नेपाल प्रज्ञा प्रतिष्ठान छ, एउटा निश्चित रकमको बजेट उसलाई दिएको छ, तर त्यहाँ सबै खालको भनौँ न अनुभव, योग्यता, एकदम उच्च योग्यता, अनुभव, सोच भएका मान्छेहरू जाँदैनन्। पार्टीले पार्टीका मान्छे लान्छ। अब ती कति लेखक हुन्छन्, कति भनौँ न अब लेख्न त लेख्छन्, तर एकदम लेखक भनेर हार्दिकतापूर्वक स्वीकार गर्न मन लाग्दैन। अनि त्यस्तो भइसकेपछि अनि त्यहाँ फेरि उनीहरूले सधैँ के भन्छन् भने हामीसँग बजेटै छैन भन्छन्। बजेट पनि कम भएपछि एक त त्यस्ता मान्छे, अर्को बजेट पनि नभएपछि त्यसले धेरै काम गर्न सक्दैन। होइन भनेदेखि चाहिँ त्यस्तो संस्थाहरू, अथवा जस्तो भनौँ न इन्डियामा प्रेस क्लब यस्तो के छ, उनीहरूको संस्था छ जसले धेरै किताबहरू छाप्छ, अनुवाद गर्छ। कोरियामा छ, अरू देशहरूमा पनि त्यस्तो खालको सरकारले छुट्टै अनुवादको बाहिरबाट हाम्रोमा ल्याउने, हाम्रोबाट बाहिरमा लाने, राम्रा लेखकहरूको जसले छाप्न सकिरहेका छैनन्, गुटबन्दीभित्र पस्न सक्दैनन्, त्यस्ताहरूको किताब छानेर केही किताबहरू छापिदिने पनि गर्ने खालका संस्थाहरू छन् कि इन्डियामा छ। अनि त्यो किताबहरू सस्तो पनि हुन्छ किनेर पढ्ने मान्छेलाई। एउटा त्यस्तो खालको संरचना नेपालमा चाहिन्छ, बनाइदिनुपर्छ। नबनाउने हो भने अहिलेको प्रज्ञा प्रतिष्ठानलाई व्यावसायिक रूपले भनौँ न, अहिलेको व्यावसायिक भनेको त्यहाँ चाहिँ योग्य, त्यो गर्न सक्ने सोच भएका र लेखकको रूपमा सबैले स्वीकार गर्न सक्ने खालका मान्छेहरूलाई लगेर बजेट पनि बढाइदिएर त्यहीँभित्र एउटा संरचना नयाँ बनाउनुपर्छ। एउटा अब व्यक्तिगत रूपले त हामी आफूले जसले जति सक्छौँ त्यति अनुवाद गराइराखेकै छौँ। अब व्यक्तिगत प्रयास गर्दाखेरि कस्तो भने, अब जस्तो म आफैले पनि कतिवटा किताब अनुवाद गर्छु, पैसा खर्च गर्छु। कति मान्छेहरू किन पैसा खर्च गरेको साहित्यमा भन्ने पनि छन्। कति दिन गर्ने भन्ने पनि रहला फेरि व्यक्तिगतमा, हैन? कति गर्ने, कति दिन चाहिँ गर्ने, कति रुपियाँसम्म गर्ने, हैन? एउटा त्यो। अर्को कुरो हाम्रोमा समस्या के छ भने धेरै राम्रो अनुवादकहरू सीमित छन्। अनुवादकहरू सीमित छन्। अनि अब समस्या के छ भने व्यावसायिक रूपले अनुवाद गर्ने क्षेत्र चाहिँ स्थापित नभइसकेको हुनाले उनीहरूले पनि अर्थको काम गर्नुपर्छ, हैन? अब कि त युएन अथवा ठुला आइएनजिओहरूको अनुवाद गर्ने कामहरू फाटाफुटो लिएर गर्नुपर्छ, त्यसले पनि समय जान्छ। होइन भने कलेजमा या युनिभर्सिटीमा काहीँ पढाउनु पर्छ, होइन भने प्राइभेट सेक्टरमा जागिर खानुपर्छ, होइन भने लोकसेवा पास गरेर सरकारी क्षेत्रमा जागिर खानुपर्छ। भन्नुको मतलब अर्थकै केही पेसा व्यवसाय गर्नुपर्छ। अनि त्यो बचेको अलिकति समय अनुवाद गर्ने पुग्दैन। व्यावसायिक रूपले पुरै फुल टाइम अनुवाद गर्ने मानिसहरू चाहिन्छन् र उनीहरूलाई अनुवाद गर्ने र अनुवाद गरे बापतको उचित पारिश्रमिक पाउन सक्ने व्यवस्थाहरू पनि गरिदिनुपर्छ। अनुवादकहरू उत्पादन गर्नुपर्छ, भएन भने त्यो हिसाबले गइयो भने बल्ल अनुवाद त्यो हुन्छ। अनि त्यतिले मात्र पुग्दैन कि, फेरि सुन्नु न, त्यतिले पुग्दैन। अनुवाद गर्ने र छाप्ने गरेर पुग्दैन। अब
पढ्ने मान्छेसम्म त पुर्याउनु पर्यो नि, अन्त इन्टरेक्सन गर्नुपर्छ नि। अन्त जस्तो भनौँ न, अब कोरियाको धेरै किताबहरू अमेरिकाको कुन कुन युनिभर्सिटीको प्रेसले छाप्छ अङ्ग्रेजीमा, त्यहाँ छाप्छ, तर त्यो छापेको पैसा चाहिँ कोरियन गभर्मेन्टले दिन्छ के। हामीले पनि बाहिरका राम्रा जोसँग राम्रो प्रकाशक छन् र जोसँग डिस्ट्रिब्युसनको नेटवर्कहरू पनि छ, त्यतासँग लिङ्क गर्नु पर्यो। लिङ्क गर्न नसकेपछि त छापेर मात्र हुँदैन। जस्तो भनौँ न, मैले छाप्छु, विभिन्न ठाउँमा जाँदाखेरि मानिसहरूलाई भेट्दाखेरि हामी किताबहरू एक्सचेन्ज गर्छौँ। अरूको पनि हालत त्यही छ, हाम्रो जस्तै धेरै देशहरूको, होइन। केही सीमित प्रकाशकहरू र केही सीमित नाम चलेका लेखकभन्दा बाहेक धेरै राम्रा अरू धेरै लेखकहरूको अवस्था त्यस्तै छ। अनि त्यो एक्सचेन्ज गरेर ल्याइसकेपछि उसले उता पढ्छ, हामीले यता पढ्छौँ, मन पर्यो भने हामी अनुवाद गर्छौँ, उनीहरूले पनि अनुवाद गर्छन्। पहिलो कुरा हामी अङ्ग्रेजीमा जानु पर्यो, अनि त्यसपछि हामीलाई अरू भाषामा जान सजिलो हुन्छ। अर्को कुरा कस्तो कन्टेन्टलाई लैजाने अथवा हाम्रो समाज कुन चिजलाई बाहिर लैजाने भन्ने कुरा पनि फेरि सँगसँगै छैन। त्यसको लागि चाहिँ अघि भने नि जुन संरचना एउटा चाहिन्छ र त्यसले डिसिजन गर्नुपर्छ, राजनीतिक आग्रह दुराग्रह नराखिकन व्यावसायिक रूपले निर्धारण गर्नुपर्छ। एउटा अब एउटा संस्था छैन, संरचना छैन, अर्को बजेट छैन, अर्को अनुवाद गर्ने मान्छे छैन। मानसिकताको पनि कुरा आउँछ, मानसिकतै छैन भनौँ, होइन। भनौँ न, यसलाई यो क्षेत्रलाई उत्पादनमूलक हो है भनेर एक्सेप्ट गर्नुपर्छ। पहिलो कुरा त सबभन्दा पहिला भनेको मानसिकतामा परिवर्तन गर्नुपर्छ भनेको। अनि त्यस पछाडि हामीले चाहिँ बाहिरसँग इन्टरनेसनल जर्नलहरू, राइटरहरूको एसोसिएसनहरू, होइन, अनि त्यस पछाडि युनिभर्सिटीहरूसँग लिङ्क गर्नुपर्छ। जस्तो भनौँ न, के गर्न सकिन्छ भने हाम्रा एम्बेसीहरूले कहिलेकाहीँ नेपाली लेखकहरूलाई बोलाएर त्यहाँको कल्चरल अर्गनाइजेसनहरूसँग संयुक्त रूपले अथवा कुनै युनिभर्सिटीसँग संयुक्त रूपले राखेर जोइन्ट रिडिङ अथवा छलफल केही कार्यक्रमहरू, अनुवादका कामहरू गर्न सक्छ नि। हो, यस्ता कामहरू गर्नुपर्छ। एउटा अर्को भिजिटको कामहरू पनि गराउनुपर्छ। जस्तो हाम्रो लेखकहरूलाई विभिन्न ठाउँहरूमा गर, ल तिमीहरू पार्टिसिपेट गर, जाऊ, भाग लिऊ, आफ्ना कुरा भन, अरूका कुरा सुन भनेर त्यो अवसरहरू दिनुपर्छ। छैन। अब जस्तो एकाडेमीले कहिलेकाहीँ भयो भने के हुन्छ, त्यहाँभित्रको प्रज्ञा परिषद र प्रज्ञा सभाका भन्दा बाहिरका मान्छेलाई बोलाउँदैनन्। अस्तिको पालि अस्ति भदौ कि कहिले असोजमा एउटा इन्टरनेसनल फेस्टिभल गरे, बाहिरका मान्छे कोही पनि थिएनन्। 3 जना कि 4 जना लेखक थिए। ती किन थिए भने अङ्ग्रेजीमा पेपर प्रेजेन्ट गर्नु पर्यो र ती मान्छे त्यो क्षमता राख्थे, बाँकीलाई बोलाएनन्। एउटा। अनि अर्को कुरो, त्यो खालको इन्टरनेसनल सेमिनारहरूमा हाम्रा लेखकहरूलाई बाहिर पठाउने र हामीले यहाँ पनि गर्नुपर्छ। अघि तपाईँसँग अनौपचारिक कुराकानीमा हुँदै थियो, हामीले काठमाडौँमा इन्टरनेसनल लिटरेचर फेस्टिभल गऱ्यौँ, होइन। त्यो आवश्यकता देखेर गरेको कि त्यस्तो खालको फेस्टिभल भएपछि के हुन्छ भने उनीहरू यहाँ आउँछन्, हाम्रा मान्छे हाम्रा कुराहरू सुन्छन्, हामीले उनीहरूका कुराहरू सुन्छौँ। अनि जुन लन्च टाइम, टी टाइमहरू हुन्छ नि, त्यस्तो टाइममा चाहिँ अनअफिसियल हिसाबले नजिक जाने, चिन्जान गर्ने, अनि त्यो मित्रता गर्ने, अनि त्यसपछि नेटवर्किङहरू बनाउने कामहरू हुन्छ, जसले पछि काम गर्छ। यी यस्ता कामहरूमा चाहिँ मेसिभ रूपले, एकदम धेरै रूपले किसिमले हामीले इन्भल्भ भएनौँ भने हाम्रो लिटरेचर बाहिर पुग्दैन के। हजुर हजुर हो, त्यो गर्नु जरुरी छ। हो, यो खालको कुरा भयो भने बल्ल अनुवाद अथवा हाम्रो साहित्य बाहिर जाने कुरा हुन्छ भन्ने तपाईँ राख्नुहुन्छ। अर्को एउटा कविताको लागि आग्रह गर्छु। एउटा कविता सुनाउँछु तपाईँलाई। तपाईँ मार्फत नेपाली तपाईँको मिडियाका सबै दर्शक श्रोताजीहरूलाई एउटा कविता सुनाउँछु। यसको शीर्षक मृत्यु। मृत्यु मृत्यु। उज्यालोमा नदेखिएको मेरो आफ्नै छाया जस्तो हर पल मसँगै छौ। मलाई जीवनको आनन्द, प्रेम र सृष्टिको रहस्य सम्झाइरहन्छौ। तिमी मेरो असल मित्र, तिमीलाई सम्झेर म घोर पाप गर्नबाट भाग्छु। तिमी मेरो असल मित्र, तिमीलाई सम्झेर म घोर पाप गर्नबाट भाग्छु। म गन्तव्य देख्छु, कर्तव्य बोधले हिँड्छु। मृत्यु, तिम्रै कारण म जिउँदो छु। धन्यवाद। मृत्यु, म तिम्रै कारण जिउँदो छु। वन्डरफुल कविता। दर्शन चेतका साथ कविता लेख्नुहुने विष्णु उप्रेतीसँग कुराकानी गरिरहेको छु। यतिखेर हामी टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुशेली प्रस्तुत गरिरहेका छौँ र आज मसँग हुनुहुन्छ विष्णु उप्रेती। दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।
दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुशेलीमा छौँ आज हामी। आज मसँग हुनुहुन्छ विश्व उप्रेती, उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि स्वागत गर्न चाहे तपाईलाई कार्यक्रममा र सुरुमा नै एउटा कविता वाचनका लागि आग्रह गर्छु। हस्, धन्यवाद। हजुर। मैले वाचन गर्न लागेको कविताको शीर्षक चाहिँ नदी र स्कुल। नदी र स्कुल। नदी र स्कुल। बगाएर लैजानलाई थुप्रै चिजहरू छन्। खच्चडले छाडेका लिदीहरू, मान्छेले गरेका फोहोरहरू, बाटो छेकेर ठिङ्ग उभिएका ढुङ्गाहरू, अज्ञानता, अभाव र फोस्रा अहमहरू। बगाएर लैजानलाई थुप्रै चिजहरू छन् यस गाउँमा। तर मर्स्याङ्दी नदी यी केहीलाई पनि नबगाएर किन सिधै स्कुल ताकेर बग्छ? र कहिले सपनाहरू खेल्ने चौरहरू बगाउँछ, र कहिले सपनाहरू कोपिलाउने भवनको पर्खाल भत्काउँछ। नदी त सभ्यताको मुहान हो, नदी त सभ्यताको मुहान हो। गाउँलेहरूले श्रद्धाले पुजेकै छन् नदीलाई, तर सोझा गाउँलेहरूको अगाडि प्रश्न बनेर यो नदी किन सधैँ स्कुल ताकेर बग्छ? धन्यवाद। यो नदी सधैँ किन स्कुल ताकेर बग्छ? जता गहिरो उतै पहिरो भन्ने एउटा सामान्य नेपाली उखान पनि छ। त्यस्तै जता दुःख उतैपट्टि चाहिँ समस्या आइराखेको देखिन्छ। तपाईँ कविताको सन्दर्भ पनि त्यतैबाट आयो। बगाउनु पर्ने थुप्रै चिजहरू छन्, हट्नु पर्ने थुप्रै चिजहरू छन्, ती हट्दैनन्। जे चिजहरू नहट्नु पर्ने, जे चिजहरू राम्रा छन् ती चाहिँ हटेर जान्छन्। यस्तो खालको सन्दर्भ थियो। यो कविताका लागि धन्यवाद। अब अलिकति तपाईको व्यक्तिगत सन्दर्भमै कुरा गरौँ। कतिखेर विश्व उप्रेतीलाई कवि र कतिखेर चाहिँ निबन्धकार हुँ जस्तो लाग्छ? मलाई मूलत म कवि हुँ जस्तो लाग्छ, हैन? हजुर हजुर। निबन्ध लेख्छु। निबन्ध किन लेख्छु भने कहिलेकाहीँ कवितामा नअटाएर निबन्ध लेख्छु। कवितामा आफू अटाउन नसकेपछि निबन्ध लेख्छु। हजुर। आयतनको हिसाबले र केही थोरै संरचनाको हिसाबले त्यो फरक हुन्छ कविता भन्दा। कविताको सबैभन्दा नजिकको अर्को कुनै जेनर छ भने त्यो निबन्ध हो। आख्यान एकदम फरक हुन्छ। कवितामा आख्यान हुन्छ, आख्यान तत्त्व हुन्छ, तर आख्यान र कविता एकदम फरक हुन्छ। त्यसकारणले कवितामा नहटाएको बेलामा, त्यो कुसमुकुस अलिक बढी भएको बेलामा मैले निबन्ध लेख्छु। तर निबन्ध लेख्दा लेख्दै पनि म त्यो कविताकै भाषा लिएर आएर निबन्धमा लेख्छु के कविताको फ्लो निबन्ध, तपाईका निबन्धहरुमा कविताको फ्लो पाइन्छ। हामीले पढ्दै गर्दा त्यस्तै अनुभूति कविताकै भाषा अलिक त्यसलाई तन्काएर निबन्ध लेख्छु र कतिपय निबन्धमा म बीचबीचमा कविता पनि लेख्छु। किन लेख्छु भन्दाखेरि चाहिँ त्यसको एउटा छुट्टै कारण छ। मेरो लगभग सबै यात्रा र निबन्धहरुमा बीचमा मैले कविता हालेको छु। कविताकै विषयमा पनि लेखेको छु, तर नलेखेकोमा पनि कविता किन राख्छु भने नेपालमा धेरै मान्छेहरू कविता बुझिँदैन, कविता पनि पढ्ने चिज हो। कविता भन्ने बित्तिकै नाक खुम्च्याउँछन्, भाग्छन् के, तर अरू चिज पढ्छन्। अब उसलाई निबन्धमा आफ्ना कुराहरू, अनुभूतिहरू, त्यो भाषाको कारणले भनौँ न उसलाई तान्दै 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 लगेपछि बीचमा उसले कविता पढेको थाहै पाउँदैन के, निबन्ध पढे भन्छ। उनीहरूलाई कविता पढाउनको लागि पनि म निबन्धको बीचमा सान्दर्भिक रूपले, है, असान्दर्भिक रूपले त गर्न मिल्दैन, समय सान्दर्भिक हुँदाखेरि मैले कविता राख्छु, कविता लेख्छु निबन्धमा। यो हिसाबले भन्दा चाहिँ म मूलत कवि हुँ। तर नेपालमा राम्रो निबन्धहरू अत्यन्त कम छन्। पछिल्लो समयमा राम्रो निबन्ध लेख्ने मान्छेहरू पनि अत्यन्त कम छन्। कथा आख्यानतिर एकदम धेरै छन्, उपन्यास लेखेकै छन् मान्छेहरू। अनि यो हिसाबले के लाग्यो भने मलाई पनि कविता भन्दा बाहेक अर्को कुनै विधामा जाँदाखेरि म निबन्ध राम्रोसँग लेख्न सक्छु। जब राम्रो लेख्न सक्दिनँ र बजारमा राम्रो लेख्ने मान्छेहरू धेरै छन् भने त्यहाँ म किन जानु, उनीहरू नै छन्। तर यसमा मान्छेको पनि कमी भएको र आफ्नो पनि आत्मविश्वास निबन्धप्रति र यात्राप्रति बढी भएको कारणले म निबन्ध लेख्छु। दुई विधामा बढी लेखिराख्नु भएको छ। अब मलाई अर्को कुरा गरौँ, फेरि पनि अर्को कुरा जोडौँ है। अब हरेक व्यक्तिको एउटा कविताप्रतिको धारणा फरक फरक हुन सक्छ। कविताको क्वालिटी भनौँ अथवा सुन्दरता भनौँ, पारख गर्ने तरिकाहरू फरक पर्छन्। तपाईलाई कविता कतिखेर सुन्दर लाग्छ? कविता पढ्दा पढ्दै अथवा कविता लेख्दा लेख्दै त्यसले यसरी ओभरवेल्म गरेर झ्याम्मै छोपोस् कि गला भरिएर आओस् के, बोल्न पनि शब्द पनि नआओस्, बोल्न पनि नआओस्,
केही सोच्न पनि अर्थक नआओस्, त्यसरी भरिएर आयो भने त्यो कविता साँच्चीकै सुन्दर कविता हो भन्ने लाग्छ। र त्यस्तो कविता पढेको दिन, त्यस्तो कविता सुनेको दिन दिनभरि अर्थ केही सुन्नु पढ्नु नपरोस् भन्ने पनि लाग्छ। भनेपछि कविता त्यतिखेर कविता चढेको जस्तो लाग्छ हैन? हो हो, कवि त्यो त कस्तो भने पाठकलाई चढ्ने कुरो भयो। हजुर हजुर। तपाईँ आफू पनि कवि हुनुहुन्छ, तपाईँलाई त्यो देउता चढे जस्तो नचढिकन तपाईँले लेख्नु भयो भने त्यो विचार भावना अनुभूति त्यो कस्तो भने त्यो एउटा संवेग आवेग नचढिकन तपाईँले लेख्नुभयो भने उत्कृष्ट कविता लेख्न सक्नुहुन्न। र जब तपाईँलाई चढ्छ तपाईँ त्यसलाई नझारिकन शान्तसँग बस्न सक्नुहुन्न। झार्ने तपाईँ कविता लेख्ने, तपाईँ निबन्ध लेख्ने, तपाईँ सङ्गीत गर्ने अथवा पेन्टिङ गर्ने जे गर्ने मान्छे हुनुहुन्छ, क्रिएटिभ मान्छे, तपाईँले त्यो काम नगरिकन त झर्दैन पनि के। अर्को कुरा, प्रोफेसनल भीष्म उप्रेती भनौँ अथवा आफ्नो कार्यक्षेत्रको भीष्म उप्रेती र लेखक भीष्म उप्रेती कुन बढी प्रिय लाग्छ तपाईँलाई? यस्तो खालको मैले नसोचेको कुरा कस्तो भने जस्तो भनौँ न, यो भन्नुभन्दा पहिला एउटा सानो कुरो 2 मिनटमा भन्छु। मैले आम रूपमा मान्छेहरूबाट मलाई सोधिएको प्रश्न के हुन्थ्यो भने तपाईँ कविता किन लेख्नुहुन्छ, केका लागि लेख्नुहुन्छ भनेर जसले पनि सोध्थ्यो। अस्ति अक्टोबरमा चाहिँ म फिलिपिन्स गएँ पेन इन्टरनेसनलको कङ्ग्रेसमा भाग लिन। अनि त्यो बेलामा चाहिँ म एउटा डेलासल युनिभर्सिटीको अङ्ग्रेजी डिपार्टमेन्ट लिट्रेचरको स्टुडेन्टहरूले हामी 6 जना लेखकहरूसँग इन्ट्रेक्सन प्रोग्राम राखेको थिएँ। सबभन्दा धेरै इन्ट्रेक्सन उनीहरूले मैसँग गरे। लकिली त्यस्तो स्थिति भएको थियो। एउटा बहिनीले, एउटी छात्राले मलाई फ्याटक उठेर के सोधिन् भने, सर तपाईँ कसरी लेख्नुहुन्छ भनेर सोधिन् कि। अहिले तपाईँले सोध्नुभयो नि त्यस्तै किसिमले तपाईँ कसरी लेख्नुहुन्छ, तपाईँ किन लेख्नुहुन्छ भने अब मसँग रेडिमेड जवाब थियो, भन्दा भन्दा बनेको। अनि एकछिन छक्क परे के। अहिले तपाईँले क्वेसन सोधेपछि म एकछिन त्यही छक्क परेको स्थितिमा छु। अब कस्तो लाग्छ भने प्रोफेसनल लाइफ भनेको मसँग सधैँ हुँदैन। प्रोफेसनल लाइफमा म छु, प्रोफेसनल लाइफले मलाई उभिने आधार दिएको छ हैन, मलाई छानो दिएको छ, मलाई खानेकुरा दिएको छ, मलाई लाउने कुरा दिएको छ, मलाई एक खालको साथी सङ्गाती पनि दिएको छ, एउटा अवसर दिएको छ। त्यस कारणले म यहाँ आज अहिले तपाईँसँग जति ढुक्कले गफ गर्न सकेको छु, कुरा गर्न सकेको छु, यो सकेको छु। त्यसैले त्यो प्रति म कृतज्ञ हुनुपर्छ होइन। तर त्यो मसँग सधैँ हुँदैन। यो जुन क्रिएटिभ कर्म छ नि, यो म रहन्जेल रहन्छ। त्यस कारणले मैले आफूलाई र धेरै मान्छेहरूले जसले मलाई चिन्छन्, म कहाँ काम गर्छु भन्ने थाहा छैन उनीहरूलाई कि म कविता लेख्छु भन्ने थाहा छ। यो हिसाबले हेर्दा चाहिँ प्रिय भन्ने हिसाबले भन्नुहुन्छ भने त यही क्षेत्र हो। सबभन्दा मैले कहिले पनि छोड्न नसक्ने त यो हो नि। प्रोफेसनल लाइफ त चित्त बुझ्नु भने राजीनामा दिएर हिँडे हुन्छ, अर्को भेट खोज्नुला भन्ने हुन्छ, यो सकिँदैन। त्यसैले अब कविता लेख्नु, कविता सोच्नु सास फेर्नु जस्तै हो मेरो लागि। भनेपछि अब यो चाहिँ म सँगसँगै जाने भयो, यसलाई छुटाउनै मिल्दैन। त्यो नभइकन यो आधार नबन्ने, तर त्यो छोड्न मिल्ने, यो दुईटाको बिचमा यति फरक चाहिँ छ। भनेपछि अब बुझ्नेले यसरी नै बुझौँ के। हवस्, यो कार्यक्रम आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, कविताहरू पढिदिनु भयो, यहाँप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, नमस्कार। मलाई यो अवसर दिनुभयो, घरमा बसिरहेको थिएँ। यो अन्तर्क्रिया गर्ने अवसरहरू, कतिपय कुराहरू मेरो दिमागमा अहिले फेरि आयो मस्तिष्कमा, कविता पढ्ने। अब यही कारणले भए पनि म अप्रत्यक्ष रूपले भए पनि एउटा रिडरहरूको, भ्युवरहरूको सर्कलमा जोडिने अवसर जुन दिनुभयो, यसको लागि तपाईँलाई, तपाईँको टेलिभिजन परिवारलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। हवस्, धन्यवाद यो कार्यक्रम आइदिनु भयो। आदरणीय दर्शकवृन्द, आज हामी कवि निबन्धकार भीष्म उप्रेतीसँग रह्यौँ, उहाँसँग कुराकानी गऱ्यौँ, उहाँका रचनाहरू सुन्यौँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछौँ। मलाई प्रविधिमा सहयोग गर्ने मनिल, आजका अतिथि विशेष रूपमा भीष्म उप्रेती र भीष्म उप्रेती दुवैजनालाई म धन्यवाद दिन चाहन्छु र म नियमित प्रस्तोता सुभाष खनाल बिदा लिन चाहन्छु। नमस्कार, हेर्दै बस्नुहोला टिम टेलिभिजन।